ॐ श्री गणेशाय नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज मैले विक्रम सम्वत 2080 साल चैत्र महिना पर्न गइरहेको यो 26 गते लाग्न गइरहेको सूर्य ग्रहण र जति पनि व्यक्तिहरू कालसर्प दोषबाट या कालसर्प योगबाट या सर्प दोषबाट र राहु केतुबाट यदि पीडित हुनुहुन्छ, जीवनमा कुनै पनि प्रगति गर्न सक्नुभएको छैन, अनेक प्रकारका समस्याहरू, पटक पटक एक्सिडेन्ट, दुर्घटना, चोटपटक, मानहानि, विभिन्न विवादित विषयहरूमा यदि पर्नुभएको छ र अनेक प्रकारका रोगहरूले दुःख दिएको छ, औषधि खाँदा पनि ठिक भएको छैन र विभिन्न डक्टरसँग देखाउँदा कुनै पनि रोग नभएको खण्डमा, र यदि तपाईँको कुण्डलीमा हुनसक्छ राहु निज भावमा, केतु निज भावमा, अन्य कुनै चन्द्र ग्रहण दोष, सूर्य ग्रहण दोष या गुरु श्रापित दोषहरू, यसै गरी विभिन्न राहु अनि यसै गरी केतुका दोष लगायत सर्प दोष या काल सर्प योग, यस्ता कारणले मानव जीवनमा थुप्रै समस्याको सामना गर्नुपर्ने हुन्छ। आज मैले यही सूर्य ग्रहणमा तपाईँले काल सर्प योगका लागि, जो काल सर्प दोषका लागि जीवनभरि समाप्त र काल सर्प दोषबाट मुक्ति प्राप्तिका लागि केही टिप्सहरू लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र यहाँहरूलाई कुलपित्री थानीमानी देवीदेवता इष्ट देव र अष्टनागहरूले सदा तपाईँहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको भोगोस्, नाकेको भोगोस्, रोग ऋण शत्रु कहिले पनि नलागोस् भनेर हामी भगवान्सँग प्रार्थना गर्दै गर्दै अब म विशेष रूपमा आजको विशेष महत्त्वपूर्ण विषयमा म अगाडि बढ्दैछु र भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनु होला। श्रद्धालु भक्तजनहरू, यही 2080 साल चैत्र महिनामा लाग्न गइरहेको 26 गते यो 100 वर्ष यताकै महा दुर्लभ यो सूर्य ग्रहण हो र यसै गरी यसमा तपाईँको लागि यदि कुनै पनि व्यक्तिले काल सर्प दोषबाट यदि पीडित हुनुहुन्छ भने ज्योतिष शास्त्रका अनुसार काल सर्प दोषबाट मुक्ति पाउनका लागि यो दिन निकै उत्तम छ, तसर्थ आफू स्वयंले गर्न सक्नुहुन्छ। यो दिनमा गरिने उपायहरूले तपाईँलाई 100% लाभ दिनेछ र आउनुहोस् यो भिडियोलाई अझै पनि सेयर, लाइक र कमेन्ट गरिदिनु होला। ज्योतिष शास्त्रका अनुसार सूर्य ग्रहणको समयलाई या यस समयमा विशेष गरेर तपाईँको मीन राशिमा लाग्दैछ र यसमा तपाईँको शुक्र, राहु, केतु आदि ग्रहहरू यहाँ उपस्थित छन् र यसै गरी मङ्गललाई सेनापति ग्रह, सूर्यलाई राजा ग्रह मानिन्छ। यसपटकको सूर्य ग्रहणले निकै विशेष रहेको पनि देखिन्छ र अशुभ पनि रहेको छ। यसको 15 दिनसम्म यो सूर्य ग्रहणको असर रहने गर्छ, धेरै व्यक्तिलाई असर पनि गर्ने गर्छ। यो सूर्य ग्रहण नेपालमा देखिने छैन, भारतमा देखिने छैन, अन्य देशहरूमा जस्तै अस्ट्रेलिया, पूर्वी दक्षिण एसिया, प्रशान्त महासागर, अन्टार्क्टिका, हिन्द महासागर, यसबाहेक तपाईँका 55 देशहरूमा यो सूर्य ग्रहण प्रत्यक्ष रूपमा देख्न सकिन्छ। एउटै महिनामा दुईवटा ग्रहण, चन्द्र ग्रहण र सूर्य ग्रहण परेको कारणले अबको आगामी दिनमा भूकम्प, यसै गरी कुनै आगलागी या अन्य कुनै तुफान, अनेक प्रकारका समस्याहरू आउन सक्ने, राजनीतिकमा उथलपुथल हुन सक्ने सम्भावना छ र यस दिनमा पितृ श्राद्ध, पिण्डदान, तर्पण गर्नाले पितृदोष वा अन्य कालसर्प दोष भएका व्यक्तिहरूका लागि के गर्ने हो भनेर हामी यसको बारेमा चर्चा गर्दैछौँ। यदि कुनै पनि व्यक्ति तपाईँको कुण्डलीमा या कुनै गुरुजनहरूले कालसर्प दोषको शान्ति गराउनुपर्छ भन्ने खण्डमा यो दिनमा चाहिँ तपाईँले कालसर्प दोषबाट मुक्ति पाउनका लागि यही औँसी अमावस्याको दिनमा जो व्यक्तिले बिहानमा नुहाई धुवाई स्नान आदि गरेर भक्तिभावसँग 2100 मन्त्र ओम नमः शिवाय मन्त्रको जसले जप गर्छ र भोलेनाथलाई 2100 पटक अभिषेक गराउँछ या 2100 बेलपत्र चढाउँछ र एक जोडी नागका नाग नागिनाका जोडी बनाएर यदि भगवान् भोलेनाथको मन्दिरमा चढाइदिन्छ र एउटा पानीमा बगाइदिन्छ भने जीवनभरिका लागि काल सर्पदोषबाट मुक्ति प्राप्त हुन्छ। पूजा गरिसकेपछि स्वयं आफूले काल सर्प
योगका लागि जो दोषका लागि भगवान शिव भोलेनाथसँग तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ, हे भोलेनाथ अबबाट हाम्रो जीवनमा यो कालसर्पको अन्त्य होस् भनेर तपाईँले प्रार्थना गर्नुपर्छ। यस दिनमा भगवान शिवलाई दुधबाट अभिषेक गरी शिव मन्त्रको जप गर्नु नै सबैभन्दा ठुलो सफलता र फलको प्राप्ति हुनेछ भनेर शास्त्रमा बताइएको छ। यो दिन भगवान शिवलाई दुधले अभिषेक गरी 2100 मन्त्र रुद्रक्षको मालाद्वारा जप गर्नाले तपाईँको जीवनमा धन धान्य सुख शान्ति समृद्धि अवरोधहरू हटेर जानेछन्। र यही दिनमा बिहानमा सोही जो व्यक्ति नुहाइधुवाई स्नान आदि गरेर पिपलको या वरको रुखमा गएर तपाईँले जल चढाएर यसै गरी तपाईँको लागि त्यो रुखमुनि घिउको दियो शुद्ध घिउको दियो बालिदिनाले र अझ चारमुखी दियो शुद्ध घिउको दियो बाल्नाले त्यहाँको 7 पटक सके 108 पटक परिक्रम गर्नाले शनि जस्ता दोषहरूबाट पनि मुक्ति प्राप्त गर्न सक्ने योगहरू शास्त्रमा विशेष गरेर उल्लेख गरिएका छन्। र जीवनमा मानिसले सम्पत्ति धन आदि प्राप्ति गर्न सक्छ र यो दिन निकै दुर्लभ र निकै महत्त्वपूर्ण रहेको छ। र यसै समग्रमा म अर्को कुरा लिँदैछु, यदि तपाईँ यो सूर्यग्रहणमा यो कालसर्पबाट यदि शान्ति चाहनुहुन्छ, मुक्ति होस् भन्ने चाहनुहुन्छ भने जीवनमा गर्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण टिप्सका बारेमा अन्य केही जानकारीहरू पनि म यहाँहरूलाई टक्राउन चाहन्छु। हामीलाई कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ, निरन्तर यो भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला। कालसर्प दोष शान्तिका लागि मान्यता छ, यस दिनमा कालसर्प दोषबाट मुक्ति प्राप्ति गर्नको लागि यहाँहरूले कुनै पनि तपाईँले आटाको या चामलको पिठाको पनि नाग नागिन बनाएर तपाईँले चाहिँ विशेष गरेर भोलेनाथलाई नै चढाउनुहुन्छ या जलमा प्रभावित गरिदिनुहुन्छ। महामृत्युजय मन्त्रको यदि जप गर्नाले दीर्घायु आयु बढ्नेछ, सुख समृद्धिको वृद्धि हुनेछ र नराम्रा नेगेटिभ तत्त्वहरू हटेर जानेछन् भनेर शास्त्रमा बताइएको छ। यही दिन सो बिहानमा उठे पिपलको बरको बुटामा गएर पनि चतुर्मुखी दियो जलाउनाले शनि 6:30 र 2:30 जस्ताबाट मुक्ति प्राप्ति हुनेछ। यसै गरी निरन्तर यो बेलामा तपाईँले शनिदेवको मन्त्र उच्चारण गर्नु पनि धेरै शुभ मान्ने गरिन्छ। र श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर लाइक र कमेन्ट गर्नुहोला, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि। सूर्यग्रहणमा हामीले विभिन्न कालसर्प दोषबाट मुक्ति प्राप्तिका लागि मान्यता अनुसार यो दिनमा पितृको श्राद्ध, पिण्डदान, तर्पण, कुण्डलीमा रहेका पितृदोष कालसर्प दोषबाट मुक्ति प्राप्तिका लागि सोही दिनमा सर्पदोषबाट मुक्ति पाउनको लागि हामीले विशेष गरेर शिव परिवारको अभिषेक गर्नु, मन्त्र जप गर्नु र यसै गरी तपाईँको लागि पिपलको रुखमा जल चढाउनु, निरन्तर ओम हनुमते नमः या हनुमान चालिसाको र हनुमान अष्टकको पाठ गर्नु धेरै राम्रो प्रतिफल परिणामहरू जीवनमा आउँछ र धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ भनेर पनि बताइएको छ। यसै गरी हामीले यो सर्पदोषबाट मुक्ति प्राप्त गर्नका लागि सर्पदोष निवारणका मन्त्रहरू पनि उच्चारण गर्न सकिन्छ भनेर पनि यही शास्त्रमा बताइएको छ। यही चैत्र महिनाको 26 गते यो सर्पदोष निवारणका लागि यो सूर्यग्रहण हो। यो सूर्यग्रहणमा ज्योतिषशास्त्र अनुसारमा कुण्डलीमा 12 घर हुने गर्दछन् र साथसाथै 12 घरमा राहु केतुको शुभ अशुभ हुँदा कुण्डलीमा सर्पदोष कालसर्पदोष हुने गर्दछ र ज्योतिष्य अनुसार शास्त्रमा कालसर्पदोष भएका व्यक्तिहरूका लागि कुनै व्यक्तिको कुण्डलीमा यदि काल सर्प दोष हुँदा मानिसको जीवनमा अनेक प्रकारका समस्याहरू आउन थाल्छन्। साथै व्यक्ति चिन्तित हुने गर्दछ, एकदमै तनावमा हुने गर्दछ, उनलाई डिप्रेसन, मानसिक तनाव, विभिन्न शरीरमा रोग नलागे पनि विभिन्न छायाहरू देखिने, रोगहरू देखिने, ब्लड इन्फेक्सनहरू देखिने, यी विभिन्न कार्यहरू राहु केतुको कारणले हुने गर्दछ। यस्तो अवस्थामा हामीले यही 2080 साल चैत्र 26 गते अप्रेल महिनाको 8 तारिकका दिनमा ओम क्रौम नमो अस्तु सर्प व्यू काल सर्प्य शान्ति कुरुकुरु स्वाहा मन्त्रको निरन्तर तपाईँले 18,000 मन्त्र जप गर्न सकेमा जीवनमा कालसर्प योगले दुःख दिने छैन, तपाईँको शान्ति भएर जानेछ। अर्को मन्त्र छ कालसर्प दोष हटाउने महामन्त्र रहेको छ, ओम नमस्तुते सर्पभ्यो ए के च पृथ्वी मनु ए अन्तरक अन्तरा केसे ए दिव्य तस्य सर्पभ्यो नमः मन्त्रको। अनि अर्को मन्त्र रहेको छ ओम नवकुलाय विदमय विषदन्ताय धीमहि तन्नो प्रचोदयात सर्प प्रचोदयात। यो सर्पको गायत्री मन्त्र हो। यो मन्त्रको पनि यही दिनमा निरन्तर जप गर्नाले व्यक्ति काल सर्पदोषबाट मुक्ति प्राप्त गर्न सक्छ।
यसै गरी यहाँ निरन्तर कालसर्प दोषबाट मुक्ति प्राप्त गर्नका लागि ओम क्लिम अस्तिकम मुनिराज नमो नमः मन्त्रको जप गर्दा पनि कालसर्प दोषबाट मुक्ति प्राप्त गर्न सकिन्छ भनेर शास्त्र सहितका विशेष प्रमाणहरू रहेका छन् श्रद्धालु भक्तजनहरू। अनि यसै गरी कालसर्प दोष हटाउनका लागि धार्मिक मान्यता अनुसार यही चैत्र शुक्ल पक्ष अमावस्याको दिन बिहान नुहाएर भगवान भोलेनाथको आराधना, हनुमानजीको आराधना, भगवान शिवको पूजा, चाँदी वा चाँदीबाट बनेका या कुनै चिजहरू, अनि तपाईँले सर्प यसै गरी चाँदीबाट बनेका बग्ने पानीमा बगाउने नदीमा र तपाईँको विभिन्न कुण्डलीमा भएका सर्पदोषहरू हट्नेछन् भनेर बताइएको छ। ज्योतिष शास्त्रमा काल सर्पदोषबाट मुक्ति पाउन चाहनुहुन्छ भने स्नान गरिसकेपछि अमावस्या औँसीको तिथिमा तपाईँले भगवान महादेवको ध्यान गरेर गङ्गा जलबाट अभिषेक गरेर शिव चालिसा गर्नाले र यसै गरी काल सर्पदोष अन्त हुनेछ भनेर बताइएको छ। र यसै गरी राहु केतुको मन्त्र बीज मन्त्रहरू पनि जप गर्न सकिन्छ। ओम राम रावे नमः, ओम केम केतवे नमः निरन्तर जप गर्नाले जीवनमा तपाईँको धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। यस्ता अशुभ प्रभावहरू जीवनमा आउने छैनन्, जीवनमा प्रगति हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ भनेर बताइएको छ। बग्दै गरेको पानीमा चाँदीका नाग नागिन बनाएर जोडी नागहरू बनाएर जसले जलकोमा प्रभावित गर्छ त्यस्तो अवस्थामा पनि व्यक्तिलाई काल सर्पदोषबाट मुक्ति प्राप्ति हुने गर्छ। कुण्डलीका बाह्रै भावमा राहु केतु अवस्थित छन् भने काल सर्पदोष निर्माण हुने गर्छ। काल सर्प योगहरू विशेष गरेर कुलिक, वासुकी, शङ्खपाल अनि पद्मा, महापद्मा, तक्षक र यसै गरी कर्कट अनि शङ्खनन्द अनि त्यसपछि तपाईँको लागि घातक र विषाक्त र शेषनाग काल सर्पयोग यी 12 शेषनागहरू हुने गर्दछन्। यस्तो अवस्थामा हामीले निकै पीडाहरू भोग्ने पर्ने हुन्छ। काल सर्प दोषको सामान्य सङ्घर्षण मात्र बढ्ने महत्त्वपूर्ण कार्यहरूका लागि बाधाहरू आउने गर्दछन् र जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ यही तपाईँले अघि पछि पनि गर्न सक्नुहुन्छ। तर विभिन्न गुरुहरूको सल्लाह सुझावबाट गर्नुहोला। चाँदीबाट बनेको काल सर्प योग आफूले औँठी बनाएर पनि धारण गर्न सक्नुहुन्छ। श्रावण महिनाको महापञ्चमी नागपञ्चमीको दिनमा रुद्री अभिषेक गरे पनि कालसर्प दोषको मुक्ति र शनिबार एवं मङ्गलबार राहु केतुको बीज मन्त्र जप गर्नाले पन्छीहरूलाई जौ आदि दानाहरू खुवाउनाले र ओम त्रयम्बकेश्वर वा महाकालेश्वर जाकर शान्ति गर्न सकिन्छ भनेको छ। यसै गरी भोजन रसोईमा नजिक बसेर खाना खाने र यो केही आफूबाट आफूले खानु खानु अगाडि केही इसाहरू गाईलाई निकालेर दिने र लडाटमा चाँदीको तिलकहरू या आभूषणहरू धारण गर्ने आदि गर्दा पनि हामीले राहु केतुको अशुभ प्रभावबाट प्रत्यक्ष रूपमा बच्न सकिन्छ भनेर पनि शास्त्रमा बताइएको छ। जीवनभरिका लागि काल सर्प योगका लागि समाप्तका लागि पञ्चीको एउटा पङ्खद्वारा तपाईँले चाहिँ जीवन्तर कालसर्प योगबाट तपाईँले मुक्ति पाउन सक्नुहुन्छ भनेर पनि बताइएको छ। यो अझै महत्त्वपूर्ण विषय छ। भिडियोलाई अन्तसम्म हेर्नुहोला र साथ दिनुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कालसर्प दोषको नाम सुनेपछि हरेक मानिसको बीचमा मनमा एउटा अनौठो डर या त्रास बस्ने गर्छ। कुण्डलीमा कालसर्प दोष छ भने चिन्तित हुने होइन कि त्यसलाई बुझ्न र त्यसको टिप्सतिर त्यसलाई उपायतिर लाग्न आवश्यकता छ। कति व्यक्तिहरूका जीवनमा हरेक सङ्घर्षण, सन्तान हानि, एक्सिडेन्ट, चोटपटक, व्यापारमा हानि, शत्रुको वृद्धि हुने, राति नराम्रा सपना देखिने, पटक पटक सर्पहरू देखिने र तपाईँलाई सर्पले घेरेको बेरेको देखिने आदि यस्ता भएमा सर्प दोष हुने शास्त्रले बताएको छ। र राहु केतु बीचमा हुँदा र अन्य ग्रह एकतर्फ हुँदाखेरि कालसर्प दोषको निर्माण हुन्छ। कालसर्प र पितृदोष धेरै कारणले लाग्ने गर्दछन्। राहुलाई काल र सर्पलाई केतुलाई सर्प भनिएको छ। राहु काल अनि त्यसपछि सर्पलाई केतुलाई सर्प मानिने गरिन्छ। यसै गरी हामी मनन गरी ग्रन्थको 4 अध्यायको 10 श्लोकमा पनि भनिएको छ कि सूर्य र राहु अरोही घरमा लग्नमा या सप्तम स्थानमा हुँदा सर्प दोष हुने बताइएको छ। यदि काल सर्प दोषबाट पीडित हुनुहुन्छ भने यस्ता व्यक्तिले सर्पदोषबाट मुक्ति प्राप्तिका लागि मैले विशेष गरेर निकै जीवन्तरका समाधानका लागि यो उपाय लिएर उपस्थित भएको छु। यदि तपाईँले नुहाउँदा आफ्नो मुख पूर्व दिशामा राख्नुपर्दछ हमेसा, जस्तो यो कालसर्प दोष हुने व्यक्तिले, पितृदोष हुने व्यक्तिले हमेसा सर्पको दोष हुने व्यक्तिहरूले पीडित हुनुहुन्छ भने नुहाउँदा जहिले पनि फेस पूर्व दिशामा गर्नुपर्छ। सूर्य र उदय र सूर्यास्तको समयमा केही खानु हुँदैन
र तपाई पानी मात्र सेवन गर्न सक्नुहुन्छ। हरेक दिन भगवान शिवलाई जल अभिषेक र बेलपत्र यस्ता कालसर्प दोष हुने व्यक्तिले चढाउनु पर्छ। कालसर्प दोष भएका व्यक्तिहरूले दाहिने हातमा सेतो कपडा मयूरको पङ्ख तपाईँले बाँध्नुपर्छ। दाहिने हातमा तपाईँले सेतो कपडामा मयूरको पङ्ख बाँध्नुपर्छ, जसले जीवनभर कालसर्प दोषको प्रभाव हटाउने गर्दछ। शिवलिङ्गमा चाँदीको नाग चढाउनु पर्दछ। ओम नमः शिवाय मन्त्रको जप गर्नुपर्छ। शिवरात्रिको दिन लगायत तपाईँले कुनै पनि औँसीको दिन अन्य दिनमा शिव अभिषेक गराउनु। शेष नागमा सुतिरहेका भगवान शिवको तस्विर मोबाइलमा ल्यापटपमा राख्नुहोस् वा घरमा बसेर पनि दैनिक रूपमा पूजा गर्न सकिन्छ। कालसर्प दोषका प्रभावमा परेका व्यक्तिले खुट्टा फैलाएर खानु हुँदैन, थालमा चुट्नु हुँदैन, जुठो छोड्नु हुँदैन। खाना खाइसकेपछि पेट हामीले चाहिँ जुन प्लेटमा तपाईँको लागि नछुने भनेको छ र यसै गरी आफ्नो कर्मबाट कसैको मन दुखाउनु हुँदैन भनेर पनि बताइएको छ। अरूलाई पीडा दिनु हुँदैन भनेर बताइएका छन्। श्रद्धालु भक्तजनहरू, यो यस्तो कालसर्प दोषबाट यदि मुक्ति चाहनुहुन्छ भने 2080 सालको चैत्र 26 गते यही विभिन्न विधिहरू जुन मैले बताएको छु यी विधिहरू गर्नुहोला। पक्कै पनि तपाईँको कालसर्प दोषबाट जीवन जीवन्तका मुक्ति प्राप्ति हुनेछन्। भगवानको कृपा दृष्टिले तपाईँलाई आशीर्वादले सम्पन्न जीवन खुसी प्राप्ति हुनेछ।